हेलो एभ्रिवान, वेलकम टु लक्ष्मी तिवारी युट्युब च्यानल। आज चाहिँ मैले हजुरहरूलाई यहाँ यो रुगा खोकी लागेको बेलामा बाफ लिनको लागि पानी कसरी बनाउने भनेर देखाउन जाँदैछु। हेर्नु होला, र रुगा लाग्दाखेरि हामीले के कुराहरू खानु खाँदाखेरि राम्रो हुन्छ भनेर पनि देखाउन गइरहेको छु। त्यसको लागि चाहिँ मैले यहाँ पानी बसालेको छु, र पानी चाहिँ अब लगभग उम्लिन उम्लिन लागिसक्यो। यहाँ चाहिँ मैले तिनवटा यो पारिजातको पात लिएको छु, यसलाई पनि राख्ने यसमा। त्यसपछि लिएको छु मैले तुलसीको पात, हेर्नु होला यसरी तुलसीको पात पनि राख्नु होला। त्यसपछि लिएको छु पुदिना, पुदिनाको पात पनि तिन चारवटा मुन्टा मुलाई राखेको छु। त्यसपछि मैले यसमा चाहिँ चारवटा चाहिँ यो निम पत्ता राख्दैछु। त्यसपछि मैले चाहिँ यहाँ अदुवालाई यसरी एक टुक्रा अदुवालाई थिचेर राख्दैछु, त्यसलाई पनि यसमै राखिदिनु होला। त्यसपछि अलिकति जिरा राख्नु होला, र थोरै बेसार पनि राख्नु होला। यो चाहिँ मैले बाफ लिनको लागि पनि र साथै खानको लागि पनि हो यो पानी। यसलाई एकदमै राम्रोसँग उमालेर चाहिँ अलिक थोरै बनाएर चाहिँ खानुपर्ने हुन्छ भने यही पानीलाई बाफ लिनको लागि चाहिँ हामीले एकछिन उमालेपछि बाफ लिनुभए हुन्छ। यसले चाहिँ नाकहरू खुलाउँछ, घाँटीहरू दुखेको छ र टाउको एकदम भारी भएको छ भने पनि एकदमै रिलिफ दिन्छ एकछिनमा। यो पानीलाई चाहिँ मैले अब छोपेर एकदम राम्रोसँग उमाल्नेछु। यसरी यो पानीलाई चाहिँ मैले 15 मिनट जति एकदम राम्रोसँग उमालिसकेँ। हेर्नु त यसको कलर चाहिँ यस्तो भएको छ, एकदमै राम्रो कलर आएको छ। अब चाहिँ यो बाफ लिनको लागि रेडी भयो पानी। पिउनको लागि पनि यो पानी चाहिँ मैले प्रयोग गर्दैछु। एक कप चाहिँ मैले पिउनको लागि, र अब यो चाहिँ बाफ लिनको लागि मैले रेडी भयो। केही न ल, यसरी बाफ लिनको लागि सबै पानीहरू यसरी राख्ने, र यसरी गममा छोपेर बाफ लिनु होला। अर्को भनेको चाहिँ हामीले रुगा लागेको बेलामा हुने रुगा खोकी र ज्वरोमा एकदमै राम्रो हुने भनेको यो गुर्जो हो। यसलाई चाहिँ एक गिलोई भन्छन् इन्डियनहरूले चाहिँ, हामी चाहिँ गुर्जो भन्छौँ। हेर्नु होला, यो चाहिँ ताजा गुर्जो हो, काटेर लिएर आएँ बाहिरबाट। र यहाँ सानो सानो पिस बनाएको छु थिच्नको लागि, यसलाई पनि हजुरहरूले यसरी राम्रोसँग थिच्ने। यसरी थिचिसकेपछि चाहिँ हेर्नु त यस्तो हुन्छ, जस्तो अझ यो कमलो नै छ, अलिक ठुलो छिपेको भयो भने एकदम राम्रो हुन्छ। र यो बाहिरको फोक्रालाई चाहिँ हजुरहरूले यसरी निकालेर फाल्नु भए पनि हुन्छ, नफाल्दा पनि केही फरक पर्दैन, पखालेर छिच्नु होला यसरी। यसलाई चाहिँ मैले चारवटा सानो सानो पिसमा काटेर यसरी थिचेको छु। अब यसलाई पनि हजुरहरूले एउटा कपमा राख्नु होला। र यसमा तातो पानी, उम्लेको पानी राख्नु होला यसरी भरि बनाएर, र यसलाई चाहिँ माथिबाट एउटा प्लेटले कभर गर्ने, एउटा प्लेटले कभर गरेर यसलाई पनि हामीले आधा एक घन्टाको लागि राम्रोसँग भिज्नको लागि छोडिदिनु पर्ने हुन्छ।
यसरी भिजाएर राखेको गुर्जो पानी चाहिँ हेर्नु त अलिक बाक्लो हुन्छ यो चाहिँ त्यो गुर्जोको रस निक्लेर यसरी बाक्लो भएर भइएर यसरी बाक्लो भएर बसेको हुन्छ त्यसको रस चाहिँ अब मैले चाहिँ यसमा आधा कप तातो पानी लिएको छु यो चाहिँ सेलाइसकेको छ त्यही भएको भएर अब मैले चाहिँ यो पानीलाई आधा चाहिँ यसमा राखेर तातो बनाएर खाना गइरहेको छु मलाई पनि लुगा लागेको छ हेर्नु त यो चाहिँ यसरी ल्याएर हुन्छ एकदम राम्रो रस आउँछ यसरी राख्दा चाहिँ मजुरहरू पनि यसरी नै खानु होला खोकी र ज्वरोलाई चाहिँ एकदमै राम्रो हुन्छ यो दिनमा एक टाइम यो पानीलाई पनि खानु होला खोकीमा गुर्जो पानी चाहिँ एकदमै राम्रो हुन्छ यदि हजुरहरूलाई प्रेसर लो छ भने चाहिँ फेरि यो गुर्जो पानीमा पनि अलिकति नुन राखेर मात्रै पिउनु होला मैले चाहिँ यहाँ एउटा अमला लिएको छु हेर्नु होला यो अमला चाहिँ रुगा लागेको बेलामा घाँटी दुखेको बेलामा एकदमै राम्रो हुन्छ खानाको लागि त्यही भएर यो अमलालाई चाहिँ यसमा राखेर मैले चाहिँ पहिला यसलाई थिच्नेछु यसरी थिचिसकेपछि अमलालाई चाहिँ मैले एउटा थर्मसमा राख्न चाहँदैछु यसरी एउटा थर्मसमा राख्नु होला एउटा सिङ्गै अमलालाई थिचेर अब चाहिँ यो अमला राखिसक्यौँ हामीले त्यसमा चाहिँ मैले उम्लेको पानी राख्न चाहँदैछु यो थर्मसमा चाहिँ दुई ग्लास पानी अट्छ एउटा अमलामा चाहिँ मैले अब दुई ग्लास पानी तातो पानी राखेर यसरी आधा घन्टा भिजाउनेछु एकदमै राम्रोसँग बेको लगाएर राखिदिन्छु अब चाहिँ मैले अघि हामीले थर्मसमा राखेको अमला पानीलाई खानाको लागि लिँदैछु यो चाहिँ एक घन्टा जति भयो मैले भिजाएर राखेको यसलाई चाहिँ यसरी राखेर एकदम धेरै तातो पनि होइन मन तातो भन्दा अलि तातो बनाएर खानु होला घाँटीहरू दुखेको चाहिँ एकदमै राम्रो गर्छ यसले र यसमा चाहिँ भिटामिन सी पाइने भएको हुनाले रुगा खोकी ज्वरो आएको बेलामा चाहिँ यसले एकदमै राम्रो काम गर्छ यसको कलर चाहिँ हल्का हेर्नु चाहिँ यस्तो भएको छ बाफ लिँदाखेरि पकाएको पानी नै निकालेको हो यो पानीमा चाहिँ अब थोरै सिधे नुन राखेर यति जति सिधे नुन राखेर घोल्नु हुन्छ हजुरहरूले चाहिँ दिनमा एकचोटि यसरी पातहरू राखेर पकाएको पानी त्यसपछि एक टाइम चाहिँ यसरी गुर्जो गर्छ दिनमा हजुरहरूले एकचोटि यो अमला पानी खानु होला जतिखेर खाँदा पनि हुन्छ